ब्रिटिस आर्मी अनि सिंगापुर पुलिस फोर्सको इन्टेक 2022 को चाहिँ तपाईहरुको सेन्ट्रल सिलेक्सन नजिकै आइरहेको छ र सेन्ट्रल सिलेक्सनमा हाम्रो फिजिकल सेक्सन त्यसैगरी एजुकेशन सेक्सन र अर्को हुन्छ इन्टरभ्यू इन्टरभ्यू एकदम महत्त्वपूर्ण कुरा हो त्यो कुरा हजुरहरूलाई मैले अगाडिदेखि नै भन्दै आएको कुरा हो र तपाईँहरू कतिजनाले चाहिँ इन्टरभ्यू कसरी तयार गरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूले नै बुझ्नुहोस् है इन्टरभ्यूले पनि धेरै म्याटर गर्छ तपाईँहरूले पोइन्ट स्कोर गर्नुमा र तपाईँहरूको भर्ती हुनुमा त्यो कारणले गर्दाखेरि इन्टरभ्यूमा के कस्तो क्वेसन्सहरू सोधिन्छ र त्यसको एन्सर हामीले कसरी दिने भन्ने कुरा हामीले प्रिपेयर गरेर जानु एकदम जरुरी भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूले यो च्यानलभित्र गएर हेर्नुभयो भने पनि अगाडि अपलोड गरेको थुप्रै तपाईँहरूले चाहिँ इन्टरभ्यूको चाहिँ भिडियोहरू देख्न सक्नुहुन्छ र म यो भिडियोको इन्डमा तपाईँहरूलाई त्यो सबै भिडियोहरू देखाइदिनेछु है यो भिडियोको इन्डमा त्यो इन्टरभ्यूको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूलाई म त्यहाँ लिङ्क छोडिदिनेछु र तपाईँहरूलाई आज पनि म स्पेसल गरेर चाहिँ आज एउटा क्वेसन्स लिएर आएको छु जुन तपाईँहरूले टाइटल पनि देखेर थाहा पाइसक्नुभयो होला इन्टरभ्यूको हो यो इन्टरभ्यूको आजको क्वेसन्स चाहिँ रहेको छ तपाईँहरूलाई भित्र गएर गल्लाहरूले के सोध्न सक्छन् भने यदि तपाईँहरूको चाहिँ ब्रिटिस आर्मी त्यसै गरी नेपाल आर्मी र इन्डियन आर्मीको स्यालेरी र सेवा सुविधाहरू सेम भयो भने एउटै भयो भने तपाईँहरू चाहिँ कुन आर्मी चुज गर्नुहुन्छ त यो सिङ्गापुर पुलिस फोर्सलाई पनि ब्रिटिस आर्मीलाई पनि सोध्न सक्ने क्वेसन्स हो र यसको तपाईँले एन्सर कसरी गर्ने त आज हामी त्यो चाहिँ हामी सिक्नेछौँ त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहोला आजको क्वेसन हामीले पक्कै पनि थाहा पाइसकेका छौँ हाम्रो चाहिँ ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको चाहिँ यो इन्टरभ्यूको क्वेसन्स हो र तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ ब्रिटिस आर्मी त्यसै गरी इन्डियन आर्मी र नेपाल आर्मीको चाहिँ तपाईँहरूको स्यालेरी सेम भयो भने कुन चुज गर्नुहुन्छ यहाँ नट ओन्ली ब्रिटिस आर्मी यो ब्रिटिस आर्मीको ठाउँमा तपाईँले सिङ्गापुर पुलिस फोर्स जस्तै सिङ्गापुर पुलिस फोर्स त्यसै गरी तपाईँहरूको चाहिँ इन्डियन आर्मी र नेपाल आर्मीको चाहिँ सेम भयो भनेदेखि या नेपाल पुलिसको सेम भयो भनेदेखि तपाईँ कुन चुज गर्नुहुन्छ भनिन्छ मैले यहाँनिर ब्रिटिस आर्मी लेखेको ठाउँमा तपाईँहरूले चाहिँ सिङ्गापुर पुलिस फोर्स राख्नुभयो भने पनि दुवैजनालाई काम लाग्ने कुरा हो यो दुइटै भिड्ने भाइहरूलाई काम लाग्छ त्यो कारणले गर्दाखेरि चाहिँ अब आज हामी त्यसको कुराकानी गर्छौँ है सर्वप्रथम तपाईँहरूलाई भित्र गइसकेपछि अब गल्लाहरूले त त्यहाँनिर तपाईँहरूलाई त कुरा घुमाइ घुमाइ सोध्नुहुन्छ क्वेसन्स र इन्टरभ्यूको कुरामा चाहिँ तपाईँहरूलाई अब सोधियो भने यदि इन्डियन आर्मी नेपाल आर्मी त्यसै गरी ब्रिटिस आर्मी या सिङ्गापुर पुलिस फोर्सको स्यालेरी सेम भयो भने तपाईँ कुन चुज गर्नुहुन्छ अब तपाईँ त त्यहाँ कि त ब्रिटिस आर्मी कि त सिङ्गापुर पुलिस फोर्सको लागि जानुभएको र त्यहाँ गएर तपाईँले चाहिँ म नेपाल आर्मी या इन्डियन आर्मी चुज गर्छु भन्ने त अलिकति मिल्दैन त्यो कारणले गर्दा तपाईँले चाहिँ कुनै राम्रो एक्सपेक्ट या कुनै तपाईँले एउटा पर्फेक्ट रिजन दिएर राम्रो कारण चाहिँ त्यहाँ खुलाएर चाहिँ म तपाईँ जुनमा भेट्दै हुनुहुन्छ अहिले होइन ब्रिटिस आर्मी या सिङ्गापुर पुलिस फोर्स म यसमै जान्थेँ भनेर तपाईँले देखाउनुपर्छ अनि त्यो कारणले गर्दा त्यो रिजन चाहिँ के भन्ने त त्यसमा चाहिँ आफूले कारण चाहिँ के भन्ने भन्दाखेरि म पहिले तपाईँहरूले नेपालीमा उल्था गर्छु त्यसपछि इङ्ग्लिसमा तपाईँहरूले कसरी भन्ने त्यो कुरा पनि भन्ने र तपाईँहरूले सुरुमा भन्दाखेरि चाहिँ कसरी भन्नु पऱ्यो भन्दाखेरि यदि तपाईँहरूलाई नेपालीमा सिङ्गापुर पुलिस फोर्सको भाइहरूलाई सोधियो भनेदेखि तपाईँहरूले कसरी भन्ने त भन्दाखेरि चाहिँ तपाईँहरूले भने हो सर म सम्पूर्ण आर्मीहरूलाई उत्तिकै सम्मान व्यक्त गर्दछु सबै फिल्डको आर्मीहरूलाई चाहिँ सबै देशको आर्मीहरूलाई म उत्तिकै सम्मान गर्छु किनभने आर्मी भनेको एउटा यस्तो काम हो जहाँ चाहिँ एउटा व्यक्तिले आफ्नो देशको लागि ज्यानसम्म पनि गुमाउन तयार हुन्छ त्यो कारणले गर्दा म सबै आर्मीलाई सर्वप्रथम त इक्वल्ली बराबर ढङ्गमा नै म सम्मान गर्छु तर पनि यदि सबैको स्यालेरी उस्तै भयो सबैबाट पाउने सेवा सुविधा एउटै भयो भने मैले यदि एउटा छान्न पऱ्यो भने म सिङ्गापुर पुलिस फोर्स नै चुज गर्छु या ब्रिटिस आर्मी नै चुज गर्छु किन भन्दाखेरि सर पहिलो कुरा सेवा सुविधाहरू सेम भए तापनि हाम्रो नेपाली समाजमा विशेष गरेर सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीलाई दिइने सम्मान चाहिँ अरू कुनै पनि आर्मीहरूलाई दिइँदैन त्यो कारणले गर्दा त्यो सम्मानको लागि भए पनि म ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स जोइन गर्न चाहन्छु र यदि मैले यो ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्समा भर्ती भयो भनेदेखि विभिन्न नयाँ नयाँ ठाउँहरू घुम्न पाउँछु जुन चाहिँ मेरो रुचिको कुरा हो भनेर तपाईँहरूले मिलाएर भन्नु पर्यो र यदि हामीले अब त्यही कुरालाई इङ्ग्लिसमा भन्नु पऱ्यो भने कसरी भन्ने भन्दाखेरि तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ वेल सर आई हेभ अ ह्युज रेस्पेक्ट टुवार्ड्स अल द रेस्पेक्टेड आर्मिज बिकज दिस इज द वान एन्ड ओन्ली फिल्ड वेयर अ पर्सन गिभ हिज लाइफ फर द नेसन इफ अल द फेसिलिटिज एन्ड सेलरिज अफ नेपाल इन्डियन एन्ड ब्रिटिस वेयर सेम आई विल चुज ब्रिटिस आर्मी बिकज फर्स्ट थिङ We have different kind of respect towards British Army or yeah, I'm listening Singapore Police Force pan thapna sakyo in Nepalese society and if I get selected in British Army or Singapore Police Force I can get the chance to earn such respect and second thing
आई गेट चान्स अफ ट्राभलिङ न्यू प्लेसेस विच इज माई हबी सर भन्ने नि तपाईँले यदि यो कुरा चाहिँ मिलाएर भनिदिनु भयो र यसमा आफ्नै कुनै वर्ड्सहरू पनि थपिदिनु भयो भने एकदम राम्रो हुन्छ र यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ यो पनि सोधिन सक्ने क्वेसन्स हो त्यो भएर चाहिँ आजको क्वेसन्स यो नै थियो मैले यसको बारेमा भनिसकेको छु अरू थुप्रै प्र्याक्टिस गर्नुहोला यो च्यानलभित्र जानुभयो भने थुप्रै तपाईँहरूलाई इन्टरभ्यूको क्वेसन्सहरू भेट्नुहुन्छ त्यही अनुसारले तपाईँले अब सेन्ट्रल सेलेक्सनको लागि रेडी हुनुहोस् नयाँ नयाँ जो जो पनि भाइहरू हुनुहुन्छ नयाँ भर्तीको लागि पर्खिराख्नु भएको तपाईँहरूले डकुमेन्टेसनको कुराहरूलाई ध्यानमा राख्दै गर्नुहोस् क्राइटेरिया भनेको तपाईँहरूको चेन्ज भएर पनि आउनु सक्छ त्यो कारणले गर्दा डकुमेन्टहरू चाहिँ के चाहिन्छ बेसिक कुराहरू एमआरपी नागरिकता त्यो कुराहरू चाहिँ तपाईँहरूले तयार पार्दै गर्नुहोला आजको लागि यति नै।